कार्यक्रम क्रम भंग को नाम में गणतांत्रिक सरकार घर घर कहीं हम उखान मालिक को नाक में बस को झिंगा थपाऊँ मालिक नाक काटने हिजो बेलका तब फेसबुक चलाने मानी लाखों लाख ले फेसबुक हेन भोला त्या टिकटक आगे तो टिकटक में के आगे संसद ने राजा चुन्न पर्छ अनि त्यो राजा विष्ट भए पनि हुन्छ कार्की भए पनि हुन्छ श्रेष्ठ भए पनि हुन्छ भन्या छ केशर बहादुरले अनि अर्को एउटा राजभक्तले ओहो कहाँ हुन्छ पृथ्वीनारायण शाहको वंशले राजा हुनुपर्छ भनेर राजालाई चाकडी गरेर नाक काटेको छ तपाईहरुले हेर्नु भएको होला आजभन्दा 8 वर्ष अघि यो राप्रपा नाम का विभिन्न पार्टी खुले को बेला एउटा पार्टी को घोषणा पत्र में राजा संसद ने चुन्नु पर्छ भनेर भनेको म बीबीसी को अन्तर्वार्ता में सीपी मैनाली जीसँग बहस गर्न बसेको एउटा पार्टी ने तो यसो भन्या छ भनेर मैले भनेको अनि त्यो बीबीसी को मान्छेले मलाई जिस्काएर त्यसैले विष्ट भए पनि हुन्छ कार्की भए पनि हुन्छ भनेर सोध्नु भएको मैले हो हुन्छ भनेको त्यसलाई टाउको पनि काटेर पुच्छर पनि काटेर बिच्चको त्यो जो भए पनि हुन्छ विष्ट राजा भए पनि हुन्छ भन्यो केशर बहादुरले भनेर चाकडी गरेछन् एकचरी राजावादीले यो राजा ल्याउने काममा बाधक राजावादीहरु नै छ याद गर्नुस् कांग्रेस को ये राम्रो कुरा छ भखर सुन्न भयो होला नि कांग्रेस को नेता को कुरा सुन्न भयो होला नि म यही सभाबाट कम्युनिस्ट को नेताहरुलाई भन्न चाहन्छु कोई पनि आज इमानदार कम्युनिस्ट नेता छ यो देशमा भने एमालेका सम्पूर्ण नेतागणले यदि उनीहरु मदन भण्डारीलाई इमानदारी पूर्वक मान्दछन् भने मदन भण्डारी पथै निर्माण गरेका हुन् भने मदन भण्डारीले त प्रत्यक्ष चुनावमा भाग लिने हो भने राजा शिरपेश फुकालेर आऊ होइन भने राजा मान्न हामीलाई आपत्ति छैन भनेको कुरा यो एमालेहरुले समझेको छैन जो एमाले जत्तिको बेइमान पार्टीहरुको छैन आफ्नै नेतालाई आफ्नै नेताले भन्या कुराको गद्दारी गर्ने कार्यकर्ता कस्तो हुन्छ अहिलेको एमाले भन्या त्यस्ता कार्यकर्ताको जमात नेपालको राजनीतिमा स्टेट्समेन राजनेताको दर्जा पाएको मनमोहन अधिकारी मनमोहन अधिकारीले के भन्नुभयो हामी कम्युनिस्टहरु धर्म पनि मान्दैनौ राजा पनि मान्दैनौ तर हाम्रो देशको वस्तुस्थितिलाई ध्यानमा राख्ने हो भने हाम्रो भू राजनीतिलाई ध्यानमा राख्ने हो भने हाललाई राजा नभएर देश चल्दैन यो मनमोहन अधिकारीले भने यी एमालेका नेतालाई यति पनि थाहा छैन एमाले हु भन्नेहरुले कमसेकम लाज त जोगाउनुस् कहिलेकाहीँ मैले त जिस्काउने गर्छु
मेरो परम मित्र विपिन कोइराला जी नेपालको राजनीतिमा एउटा दुर्भाग्य कस्तो भयो उहाँको र मेरो बीचमा भने म शिक्षा मन्त्री भई उहाँ जेलमा हुनुहुन्छ म शिक्षा मन्त्री भएर जाँच लिने उहाँ जेलमा बसेर जेल बसेर जति सबैको लेखदिने एक्लै अनि कृष्णप्रसाद भट्टराईजीले यो विपिन भनेको भाइस चान्सलर अफ द जेल युनिभर्सिटी भनेर जिस्काउनुहुन्छ अर्थात् जेल विश्वविद्यालयको चान्सलर हो यो भनेर जिस्काउनुहुन्थ्यो मैले यो बारम्बार अन्तर्वार्तामा भन्ने गरेको छु तपाईँहरूले सुन्नुभएको होला तर आज संयोग परे म उहाँ अगाडि नै भएको हुनाले मैले त्यो अन्तर्वार्तामा त नाम लिएको थिइनँ आज मैले यो भने त्यसरी लेखिदिएको जाँचको कापी लेखिदिएको मान्छे मध्येको एउटा प्रमुख मान्छे यो देशको प्रधानमन्त्री भएको छ हिजो याद गर्नुहोस् कुन हैसियतको र योग्यताको मान्छे छ तिनी हामीलाई थाहा छ जाँच लिने मन्त्री मै हुँ भाइस चान्सलर अफ द जेल युनिभर्सिटी यहीँ हुनुहुन्छ प्रधानमन्त्री भएको एक दिनमा भोलिपल्ट पहिलो काम यो देशको सरकारले के गर्यो डेढ वर्षदेखि अदालतले नदेखेको नचिनेको मान्छे सभा समारोहमा जहाँसुकै उपस्थित भइरहेको अदालतले चाहिँ नभेट्टाएको हाम्रो पुलिस प्रशासनले पनि नभेट्टाएको मान्छे शेरबहादुर प्रधानमन्त्री भएको साँझमा तयार गरेर भोलिपल्ट बिहान 10 बजे आफै अदालतमा हाजिर भएर लामो बयान उही दिन सकेर अदालत उही दिनमा बसेर त्यो बसेको अदालतले छुन्से बस उही दिनमा सकेर 10 लाख जरिवाना धरौटी उही दिनमा राखेर रा। फेरि अदालत बसेर दिसाफ गरेर उहाँलाई रिहा गरेको पहिलो काम यो देउ सरकार अब कहाँ भ्रष्टाचारीलाई कारवाहीको माग गरेर हिँड्यो हामीले अघि नै नारा लगाउँदै आयौँ भ्रष्टाचारीलाई कारवाही गर कारवाही गर देउ भएको भए के भन्नुहुन्थ्यो म जन्गे पनि गर्दिनँ जन्गे पनि गर्दिनँ प्रधानमन्त्री भएको पहिलो काम एक नम्बरको काम यो देशमा हिजो भएको कुरा तपाईँहरूले याद गर्नुभयो कि भएन अनि त्यस पछाडि क्याबिनेट बसेर अनि कोभिडलाई औषधि किन्ने काम ल गरेको यही हेर्नुहोस् अघि एउटा भाइ हाम्रो यहाँ भक्तपुरको भाइ राष्ट्र यो हाम्रो अभियानको केन्द्रीय अभियन्ता हो कहिले केही कुरा नबुझेपछि झ्वाक चल्छ नि मान्छेलाई उहाँलाई झ्वाक चलेर यहाँसम्म आउनु भएको थियो अघि मेरो भाइ हो काठमाडौँ भन्ने 3 जिल्ला भन्ने खोइ नेवार भन्नुभयो उहाँले नेवारले अध्यक्षता गरिरहेछ यहाँ समारोहको उसले जुन नेवार चिनेको छैन खोइ नेवार भएर खोजिरहेछ यो नचिन्नु र जान्न पाउनुको मार हो यस्तै हुन्छ हेर्नुहोस् अघि गोपालीजीले नेवारीमै भाषण गर्नुभयो हाम्रो साथी कराइरहेछ खोइ नेवार भनेर तपाईँहरूले नेवारीमा भाषण गरेर सुने होला यो यस्तो दिन दिउँसै रात पार्ने राजनीति भयो क्या हेर्नुहोस् म आज जुन घरको भित्तामा बसेर तपाईँहरूतिर फर्केर कुरा गरिराखेको छु जीवित देवीको देवता स्थान हो यो पृथ्वीनारायण शाहले काठमाडौँ आएपछि सबैभन्दा पहिलो काम यिनी जीवित देवता को हातबाट 5 औँलाले टिका लाएपछि अनि राज्यको थप विस्तारको काम सुरु गरे यो देशको संस्कार र संस्कृतिका लागि यो राज संस्थाले यहाँभन्दा ठुलो काम अर्को गरेको छैन हरेक राजाले
यो पर्वको दिनमा इन्द्र जात्राको दिनमा आजसम्म चाहे राजगद्दीबाट हटाएको किन नहोस् राजा ज्ञानेन्द्रले समेत इन्द्र जात्राको दिनमा जीवित देवीको हातबाट टीका लाउन छोडेका छैन। संस्कृति जोगाउने भनेको यसरी उयो दरबार जो बनेको छ यो पृथ्वीनारायण शाहको स्थायीको दरबार होइन, यो काठमाडौँको स्थायीको दरबार। आफ्नो देशको संस्कृतिलाई जोगाउनु, आफ्नो देशको संस्कृतिको मूल्य मान्यता राख्नु भनेर पृथ्वीनारायण शाहले दिव्य उपदेशमा लेखा कुरा यही। यहाँ आएर गोर्खाको घर बनाएको भए के पनि हुन्थ्यो होला त्यति बेला, तर यहाँ आएर नेवारी संस्कृतिकै भवन बनाएको पृथ्वीनारायण शाहले। हेर्नुहोस् आज आफ्नो देशको संस्कृति मूल्य मान्यता भत्काउनको निमित्त भएको कुरालाई मास्ने, बिगार्ने, नाच्ने, पड्काउने, काट्ने, मार्ने, सत्यानाश गर्नेको नाम राजनीति बनाएर रा। 250 वर्ष अगाडि युरोपमा तपाईँको चाहिँ नि उद्योगिक क्रान्ति हुँदाखेरि उद्योगपतिले मजदुरलाई शोषण गरे भनेर यस्तो उद्योग पनि मास्नुपर्छ, संसारको राज्य पनि मास्नुपर्छ, वेदरिङ अवे अफ स्टेट भन्छ त्यसलाई, त्यो पनि मास्नुपर्छ भनेर एउटा अँध्यारो बिजुली नभएको कोठामा 7 पेजको दास क्यापिटल लेखेको कार्ल मार्क्स भन्ने मान्छेले त्यो पढ्या भरमा भएको कुरा मास्नुपर्छ, अर्को कुरा ल्याउनुपर्छ, अर्को कुरा स्वतः आउँछ भनेर गाउँ गाउँमा दुःखले बनाएको झोलिङ्गे पुल काटिदियो माओवादीले। झोलिङ्गे पुल काटेपछि मोटेर जाने पुल बनाए भए त राम्रै हुन्थ्यो। गाउँ गाउँको स्वास्थ्य चौकी पड्कायो माओवादीले। स्वास्थ्य चौकी पड्काएपछि ठुलो अस्पताल बनाए भए त राम्रै हुन्थ्यो। मान्छेको खराबाली तल 3 घन्टा 4 घन्टा ओह्रालो ओर्लेर एक पाथी मकै पिनेर लिएर आएको पिठो आधा रातमा लुटेर खाएर बच्चा भोलि भोकै पार्यो माओवादीले। कसको अधिनायकत्वको निमित्त यो व्यवस्थाको परिवर्तन भयो? आज 31 वर्ष भयो यो परिवर्तन भएको। 30-30 वर्षको पञ्चायतले यसो गर्यो उसो गरेको कथा सुन्दा सुन्दा हामी थाकिसकेका छौँ। आज 31 वर्षको शासनले के लिएर, मैले हिजो छाडी अस्ति मात्रै एउटा यो पत्रकार भाइलाई अन्तर्वार्ता दिएँ, मेरो घर अगाडि एउटा छिटो बस्छ कुल्ली काम गर्छ त्यो भाइ, माओवादी कालमा बर्दियाबाट 1 बोरा पैसा लुटेको पैसा बोकेर मास्तिर 7 दिन हिँडेर गएको रहेछ त्यो, त्यो पैसाको बोरा बोकेर ढाडभरि फोका उठेर घाइतेर घाउ भएको रहेछ उसको। मलाई आएर यी दाइ मेरो ढाड हेर्नुहोस् त, पैसा बोकेर मेरो घाउ भएको, पैसा मैले कसलाई दिएँ, त्यो पैसा लिने कहाँ सात तले 7 स्टार 5 स्टारमा पुग्यो, मेरो हालत झाका थिए, ऊ अहिले बाल्ला चालेर सिमेन्टी बोकेर बसिरहेछ बिचरा मेरो घरको छेउमा छ, माओवादीको पैसा बोक्ने मान्छे। यतिसम्मको अन्याय अत्याचार र लुटेर तपाईँ हामी सबैलाई थाहा छ देशमा 96 वटा ब्याङ्क लुटिएको छ। अब आनन्द भयो भन्नलाई ब्याङ्क लुटिया छ भनेर, ब्याङ्क लुट्यो भने के, तपाईँले मेहनत गरेर तपाईँले परिश्रम गरेर तपाईँका भाइ छोराले कहाँ कहाँ 50 डिग्रीको गर्मीमा कमाएर पठाएको राख्या पैसा लुट्या होइन भने, त्यो पैसा कहाँबाट आएको छ त्यसको हिसाब चाहिँदैन, त्यसको हिसाब बुझाउनु पर्दैन। राष्ट्रिय शक्ति नेपालले यो 96 वटा लुटिएको ब्याङ्कको हिसाब लिएरै छोड्छ याद गर। उनीहरूले भन्छ नि राजाले सम्पत्ति लुटिया छ स्विस ब्याङ्कमा राखेको छ, लिएर त भइहाल्यो नि कसले नल्याऊ भनेर। राजा रानीको स्विस ब्याङ्कमा कति पैसा छ नेपाली जनता हेर्नलाई कुरेर बसेका थिए बाबा, 25 वर्ष 30 वर्ष भयो
खै त्यो पैसा आज भोलि बरु हालसाल एउटा समाचार आएको छ एक वर्षमा कति खर्बको दोब्बर भएछ नि पैसा त्यो पैसा कसको राजाको हो रानीको हो या माओवादीको